नेकपाको राजनीतिक दस्तावेजमा संविधान संशोधनलाई पहिलो प्राथमिकता, कङ्ग्रेसलाई ढुलमुले सम्झौता परस्त र दलाल प्रवृत्तिको आरोप। सरकारी कमजोरीको फाइदा उठाउँदै निर्माण व्यवसायीद्वारा ठेक्कामा सधैँ ठगी, 75% आयोजना समयमै सम्पन्न नहुने गरेको सरकारी विश्लेषण। अमेरिकामा 2000 बालबालिकालाई गैर कानुनी आप्रवासी परिवारबाट छुट्याइँदा राजनीतिक विवाद उत्कर्षमा। र विश्वकप फुटबलको पछिल्लो खेलमा उरुग्वे र इरान विजयी, स्पेन र पोर्चुगलले 3-3 बराबरी खेल्दै अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल सुरगरौ। मुख्य प्रसङ्गबाट, नेपाल कम्युनिस्ट पार्टी नेकपाले संविधान संशोधनको विषयलाई आफ्नो राजनैतिक दस्तावेजमा प्रमुखताका साथ उठाएको छ। केन्द्रीय समिति बैठकले हालै पारित राजनैतिक दस्तावेजमा संविधान संशोधनको विषयलाई पटक पटक उल्लेख गरिएको हो। नेकपाले संविधान गतिशील भएको तर्क गर्दै नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र नेपाली जनतामा निहित सार्वभौम सत्ता बाहेक अन्य विषय संशोधन गर्न सकिने बताएको छ। पार्टी एकीकरणपछि तयार भएको यो पहिलो राजनैतिक दस्तावेज हो। दस्तावेजमा भनिएको छ, नयाँ संविधान गतिशील संविधान हो। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र नेपाली जनतामा निहित सार्वभौम सत्ता बाहेक कुनै पनि कुरा असंशोधनीय वा अपरिवर्तनीय छैन। एकातिर उपयुक्त मूलभूत विषय एकदमै सुरक्षित भएका छन् भने ती विषय बाहेक नेपाली जनताले चाहेका सबै विषय संवैधानिक बाटोबाट परिवर्तन गर्न सकिन्छ भन्ने संविधानतः स्थापित भएको छ। करिब 2/3 बहुमतको सरकार बनेपछि पहिलो पटक तयार गरिएको दस्तावेजमा संविधान संशोधनको विषयलाई प्राथमिकता पाएको हो। नेकपाले पुँजीवादी जनवादी क्रान्तिको धेरै काम पूरा गर्न बाँकी भएकाले बाँकी कार्यक्रम पूरा गर्न संविधान संशोधनको आवश्यकता पर्ने उल्लेख गरेको छ। दस्तावेजले भनेको छ, नेपाली पुँजीवादी जनवादी क्रान्तिका केही कार्यक्रम बाँकी रहेकाले यसलाई पूरा गर्न संविधान संशोधन एवं परिमार्जन गर्दै जानुपर्ने आवश्यकता पर्न सक्छ। हामीले हाम्रो लोकतन्त्रलाई यसको सारतत्व एवं विशिष्टता सहित लागू गर्ने क्रममा अझै विकास गर्ने दिशामा ध्यान दिनुपर्छ र संविधानको प्रभावकारी कार्यान्वयन गर्दै आवश्यकता अनुसार त्यसमा संशोधन एवं विकास गर्दै अघि बढ्नुपर्छ। नेकपा संविधान संशोधनमा लचक भएपछि संघीय समाजवादी फोरम सरकारमा सहभागी भएको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले आगामी चुनावको मुखमा कार्यकारी राष्ट्रपतिको मुद्दा बढी उठ्ने बताउनु भएको छ। नेपालको संविधानले कार्यकारी प्रधानमन्त्री र सेरेमोनियल राष्ट्रपति हुने व्यवस्था गरेको छ। हालै पारित दस्तावेजमा समाज स्थापनाको तयारी गर्न जोड दिएको छ। शान्तिपूर्ण सङ्घर्ष र शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवाद निर्माण गर्न चाहेको उल्लेख गर्दै नेकपाले जनताका शत्रु व्यवहारले आन्दोलनको स्वरूप निर्धारण गर्ने उल्लेख गरेको छ। यसैबीच पार्टी एकीकरणपछि लेखिएको राजनीतिक दस्तावेजमा नेकपालाई नेपाली जनताको आशा र भरोसाको केन्द्र भएको दावी गर्दै प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसलाई पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने पार्टी भएको आरोप लगाइएको छ। सामन्तवाद विरोधी, पुँजीवाद क्रान्तिको नेतृत्व गर्ने अवसर पाए पनि ढुलमुले सम्झौता परस्त र दलाल प्रवृत्तिका कारणबाट यसको नेतृत्वमा लोकतान्त्रिक क्रान्तिले पूर्णता गर्न सकेन, उसले आरोप लगाएको छ। नेपालको दलाल तथा नोकरशाही पुँजीपति वर्गको मुख्य हिस्साको प्रतिनिधित्व नेपाली कङ्ग्रेसले गरेको छ। कङ्ग्रेसले लिएको आर्थिक नीतिका कारण आर्थिक विकास हुन नसकेको समेत आरोप लगाएको छ। राष्ट्रिय स्वाधीनताका विषयमा कङ्ग्रेसले दृढतापूर्वक नउभिएको उल्लेख गर्दै बेला बेला आत्मसमर्पणको नीति लिएको आरोप लगाएको छ। 2007 सालको दिल्ली सम्झौतादेखि 2072 सालको नाकाबन्दीसम्मका प्रमुख घटनामा यसले राष्ट्रिय हित र स्वाधीनताका पक्षमा अडान लिनुको साटो आत्मसमर्पणको नीति लिँदै आएको नेकपाले आरोप लगाएको छ। आरोपका बीच उसले शर्तसहित कङ्ग्रेससँग सहकार्य गर्न पनि आफ्नो दस्तावेजमा उल्लेख गरेको छ। नेकपाले तराई मधेस केन्द्रित पार्टीको विश्लेषण गर्दै राष्ट्रिय एकता र स्वाधीनताका पक्षमा सङ्घीय समाजवादी फोरमलाई राष्ट्रिय जनता पार्टी राजपा भन्दा सही भएको विश्लेषण गरेको छ। दस्तावेजमा भनिएको छ, कतिपय बेला ढुलमुल देखिए पनि सङ्घीय समाजवादी फोरम राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताका पक्षमा तुलनात्मक रूपमा सही ढङ्गले उभिने गरेको छ। यसले समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई पनि सकारात्मक रूपमा आत्मसात गरेको छ। दस्तावेजले मसाल, वैद्य, माओवादी, नेकपा, नेपाल मजदुर किसान पार्टी र अन्य कम्युनिस्ट जड सूत्रीय संकीर्ण आत्मकेन्द्रित चिन्तन नीति र व्यवहार भएको उल्लेख गर्दै एकता गर्ने पहल गरेको छ। नेत्रविक्रम चौन्दको समूहलाई उग्र वामपन्थीको प्रतिनिधित्व गरेको नेकपाको विश्लेषण छ। यसको मनोगतवादी एवं उग्र वामपन्थी प्रवृत्तिको कडा आलोचना गर्दै राजनीतिको मूलधारमा ल्याउने प्रयत्न गर्नुपर्ने नेकपाको दस्तावेजमा उल्लेख छ।
मोरङ सुनसरी सीमा स्थित गोकुवा घाटको सिंघिया खोलामा पुल बनाउने ठेक्का लिएको विवेक निर्माण कम्पनीका सुभाष खरेल काम अलपत्र पारेर बेपत्ता भएको वर्षौँ बित्यो। 58 साल असार 25 गते 1,68,00,000 रुपियाँमा उनले निर्माण सम्झौता गरेका थिए। 60 असार 21 गते काम पुरा गर्नुपर्ने थियो। 4 खम्बा हाल्ने काम मात्र गरेर अवधि नसकिँदै ठेकेदार बेपत्ता भए। काम पनि रोकियो। त्यसमा अहिलेसम्म अर्को ठेक्का हुन सकेको छैन। 2 सकिनुपर्ने नारायणगढ मुगलिन सडक खण्ड निर्माण सुरु भएको 3 पुरा भयो, अझै पुरा भएको छैन। ठेकेदार बिएलए एससिसी जेभी उडहिल लामा र सुप्रिम रौता जेभीले अनेक बहानामा पटक पटक अवधि बढाएका छन्। 5 थप्ने तयारी गरिएको छ। 2,90,00,000 रुपियाँ लागत भएको सो आयोजनाको काम 94% भएको आयोजनाको दावी छ। सडक बनाउन सुरु भएदेखि हालसम्म पहिरो र अन्य दुर्घटनामा परेर 90 मृत्यु भइसकेको छ। काठमाडौँमा मेलम्चीको पानी आयो आयो भनेको वर्षौँ बित्यो। सबैको चासो रहेको यो आयोजना ठेकेदारकै आलटालले लम्बिँदै गएको छ। सकिन सकिन लागेको अवस्था हालै ठेकेदार इटालियन कम्पनी सिएमसीले कामै बन्द गरेको छ। 4 पटक थपिएको सुरुङ खन्ने समय बिहिबार सकिएको छ। 5 212 दिन थप्न आयोजनाले खानेपानी तथा सरसफाई मन्त्रालयलाई आग्रह गरेको छ। सुरुङ निर्माण 8 अर्बको ठेक्का हो। वर्षाको बजियान र थरुहट क्षेत्र जोड्ने तिलावे खोलाको पुल बनाउन 68 साउन 27 गते सुरु गरियो। 70 साउन 27 सक्नुपर्ने थियो। 2,14,00,000 रुपियाँ ठेक्का लिएको पप्पू कन्स्ट्रक्सनले 45% काम सकेको छ। पप्पूले नै ठेक्का लिएको वर्षाको नौरङ्गिया नदीमाथि बनाइएको पुलको दुवैपट्टिका एक्सप्रोच स्ल्याब हस्तान्तरण नहुँदै भाँसिए। स्थानीयवासीको विरोधपछि मर्मत गरेको ठेकेदारले ठेक्का अवधि सकिएको 4 बित्दा पनि हस्तान्तरण गरेको छैन। नेकपाका सांसद प्रेम सुवालले हालै संसदमा काठमाडौँको नागढुङ्गा कलङ्की र भक्तपुर नगरकोट सडक बनाउन भएको ढिलाइबारे सरकारको ध्यान आकर्षण गराउनुभयो। सैलुङ कन्स्ट्रक्सनले ठेक्का बापत भुक्तानी लिएर वर्षौँदेखि काम पुरा नगरेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, भक्तपुर नगरकोट सडक निर्माण नहुँदा खानेपानीको मुहान समेत बर्सातमा हिलो भएको छ। सैलुङ कन्स्ट्रक्सनका सञ्चालक शारदा प्रसाद अधिकारी, नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी रहेको कुरो आएको छ। गृहमन्त्रीलाई बोलाएर कारवाही नगर्नु भनेर भनिएको कुरो सुनियो। कुरा के हो, सरकारले संसदलाई जानकारी दिन माग गर्छु। अत्यन्त प्राथमिकतामा पर्ने आयोजना जिम्मा लिने तर समयमा नसकी अल्झाइरहने प्रविधि व्यापक देखिएको छ। यसले धेरै आयोजना लामो समयदेखि अलपत्र रहेका छन्। राजनैतिक संरक्षण र अन्य प्रभावमा ठूला निर्माण व्यवसायीले ठेक्का हत्याउने र निर्माण पूरा गर्न आलटाल गर्ने गरेको पाइएको छ। पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूका अनुसार 75% योजना समयमा सकिने गरेका छैनन्। पहुँचका आधारमा ठेक्का दिने र नसकिए कडा कारवाही वा जरिवाना तिराउने प्रणाली नहुँदा ठेकेदार थेत्तरा हुँदै गएका छन् भने काम पनि पूरा हुन नसकेको अवस्था छ। यसैबीच संघ सभाको चैनपुर नगरपालिका नुन ढाकीको बिहिबारेबाट मादी नगरपालिका जोड्ने यावारा पुल ठेक्का लागेको 20 महिना बित्यो। कामको प्रगति भने सुनिएछ। 2073 भदौ 28 निर्माणको जिम्मा लिएको कुन्सालिङ कन्स्ट्रक्सन प्रणाली पेस्की रकम लिए यता बेपत्ता भनेको छ। सम्झौता अवधि 13 सकिँदैछ। यो पुल 6,64,10,000 रुपियाँमा सम्झौता भएको थियो। त्रिभुवन विमानस्थलको आगमन कक्षबाट शुक्रबार बिहान 3 नेपाली श्रमिकका शव राखिएका कफिन निकालिए। कफिनमा शव थिए भूपेन्द्र दर्लामी मगर, रामशिष मुखिया र दीपक श्रेष्ठका। कतारबाट ल्याइएका भूपेन्द्र र रामसिंहको कफिन एकैचोटि निकालिएको थियो। साउदीबाट ल्याइएको दीपकको शव रहेको कफिन भने अलि पछि निकालियो। दीपकसँगै पठाइएको जितेन्द्र प्रसाद कहरको शव बुझ्न भने साँझ मात्र आफन्त विमानस्थल पुगेका थिए। काठमाडौँका दीपक श्रेष्ठ सानैमा आमा गुमाएकी एक्ली सन्तान पूजालाई छोडेर साउदी अरेबिया गएका थिए। विदेशमा पसिना बगाएर छोरी पढाउने सपना देखेका उनको रियादमा काम गर्दा गर्दै जनवरी 15 मृत्यु भएको थियो। खाडी र मलेसियामा सन् 2017 मात्र 997 जनाको मृत्यु भएको छ। पछिल्लो 9 महिनामा यो तथ्याङ्क 5,892 रहेको छ। पछिल्लो 9 खाडी र मलेसियामा 5,892 हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। नेपाल सहित एसियाली मुलुकका इस्लाम धर्मावलम्बीले आज ईद उल फितर मनाउँदैछन्। अरबी पात्रो हिजरीको रमजानुल मुबारक महिनाभरि रोजा बसेपछि यो पर्व मनाइन्छ। रोजाको अन्तिम दिन आकाशमा चन्द्रोदय भएपछि ईद उल फितरको स्वागत गरिन्छ। ईदको दिन बिहान नुहाइ धुवाई गरी सफा नयाँ कपडासहित बास्नादार अत्तर लगाएर ईदको नमाज अदा गर्न ईदगाह वा मस्जिद जाने प्रचलन छ।
नेपाली कंग्रेसको भातृ संगठन ट्रेड युनियन कंग्रेसको नेतृत्व लिन पार्टीको संस्थापन र इतर पक्षीय विस्तृत प्रतिस्पर्धा चलेको छ। नयाँ नेतृत्व चयनका लागि हिजो मतदान सकिएको छ। रातिसम्म मतदान भएका कारण नतिजा आज मात्र आउनेछ। 17 पदाधिकारी सहित 41 सदस्यका लागि मतदान भएको हो। नेतृत्वका लागि दुवै पक्षीय प्यानल सहित प्रतिस्पर्धामा उत्रिएका छन्। कान्तिपुर डायरीमा कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सातवटै प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 लागि हिजो प्रदेश सभामा बजेट प्रस्तुत गरेका छन्। सरकारद्वारा प्रस्तुत बजेटको आकार मुख्यतया केन्द्रीय सरकारको अनुदानमै निर्भर देखिएको छ। प्रदेशबाट हुने आन्तरिक राजस्व सङ्कलनको हिस्सा न्यून देखिएको छ। प्रदेश एकले सबैभन्दा बढी 35.93 अर्ब आय व्यय विवरण पेश गरेको छ। सबैभन्दा कम प्रदेश चारले 24.02 करोड रुपियाँको बजेट प्रस्तुत गरेको छ। प्रदेश दुईले 29.78 करोड रुपियाँ बराबरको विवरण पेश गरेको छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी सीमामा 2000 गैर कानुनी आप्रवासी बालबालिका आफ्ना परिवारबाट छुट्याइएको एक प्रतिवेदन सार्वजनिक गरिएको छ। ट्रम्प प्रशासनले गैर कानुनी रूपमा सीमा पार गर्न खोज्ने अभिभावकलाई पक्राउ गरेपछि बालबालिका परिवारबाट छुट्टिएका हुन्। सोही कारण अमेरिकामा राजनैतिक विवाद उत्पन्न भएको छ। 19 अप्रेलदेखि 31 सम्म 1940 अभिभावकबाट 1995 बालबालिका छुट्टिएको अमेरिकी होमल्यान्ड सेक्युरिटी विभागले उल्लेख गरेको छ। ती बालबालिकालाई अमेरिकी स्वास्थ्य तथा मानवीय सेवा केन्द्रमा राखिएको छ। कन्दुबुडारीमा अब खेल प्रसङ्ग। विश्वकप फुटबल अन्तर्गत समूह बीको खेलमा स्पेन र पोर्चुगलले 3-3 बराबरी खेलेका छन्। सोचीमा रहेको फिस्ट ओलम्पिक स्टेडियममा खेलको 4 मिनटमै पोर्चुगलले सुरुवाती अग्रता बनाएको थियो। स्पेनी डिफेन्डरले क्रिस्टियानो रोनाल्डोलाई डी बक्सभित्र फल गरेपछि पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै रोनाल्डोले टोलीलाई सुरुवाती अग्रता दिइरहेका थिए। 24 मिनटमा डिएगो कोस्टाले गोल गर्दै खेल बराबरीमा ल्याए। 44 मिनटमा रोनाल्डोले अर्को गोल गर्दै खेललाई 2-1 अवस्थामा पुर्याएका थिए। दोस्रो हाफमा आक्रमक बनेको स्पेनले 55 मिनटमा अर्को गोल गरेपछि खेल 2-2 अवस्थामा पुगेको हो। दोस्रो गोल पनि कोस्टाले गरेका थिए। त्यसको 3 मिनट लगत्तै नाचोले गोल गर्दै स्पेनलाई 3-2 अवस्थामा पुर्याएका थिए। 88 मिनटमा पाएको फ्रिकिकलाई रोनाल्डोले गोलमा परिणत गर्दै ह्याट्रिक पुरा गरे। रसिया विश्वकपमा यो पहिलो ह्याट्रिक हो। 67% बल पोजिसन आफ्नो पक्षमा राखेको स्पेनका आधा दर्जन अवसर खेर गएका थिए। समूह बीको अर्को खेलमा इरानले मोरक्कोलाई 1-0 पराजित गर्यो। निर्धारित 90 मिनटमा कुनै गोल सम्भव नभएपछि इन्जुरी समयमा पाएको उपहार गोलले इरानलाई महत्त्वपूर्ण अङ्क प्राप्त भएको हो। समूह ए अन्तर्गत हिजो भएको खेलमा उरुग्वेले इजिप्टलाई 1-0 पार्यो। स्टार स्ट्राइकर मोहम्मद सालेह बिना मैदान उत्रिएको इजिप्ट अन्तिम मिनट सम्हालिन नसक्दा पराजय भोग्न बाध्य भएको हो। जस गेमिनेजले उरुग्वेका लागि विजय गोल गरेका थिए। अब विश्वकप फुटबल विशेष। फिफा वर्ल्ड कप रशिया 2018 स्पेशल। नमस्कार, वर्ल्ड कप स्पेसलमा यहाँलाई स्वागत छ। वर्ल्ड कप स्पेसल लिएर सहकर्मीहरू दिवा, सुरज र शर्मिलासँगै म प्रकाश उपस्थित भएको छु। वर्ल्ड कप स्पेसलमा हामी आज हुने खेल र मैदानमा उत्रने तयारीमा रहेका टोलीका मुख्य खेलाडी बारेको जानकारी सहित उपस्थित भएका छौँ। विश्वकप फुटबलमा आज विभिन्न 4 खेल हुँदैछन्। समूह सीमा रहेका फ्रान्स र अस्ट्रेलिया कजान अरिनामा नेपाली समयअनुसार अपरान्ह 4:45 भिड्नेछन्। यसअघिका 3 भेटमा दुबईले 1-1 जित हात पारेका छन्। विश्वकप अघिका पछिल्ला 5 खेलमा फ्रान्सले 3 जित 1 बराबरीको नतिजा बेहोरेको छ। अस्ट्रेलियाले पनि पछिल्ला 5 खेलमा सोही नतिजा आत्मसात गरेको छ। एकपटक विश्वकपको उपाधि उचालिसकेको फ्रान्स उपाधिको दावेदार हो। विश्वकपको 14 सहभागितालाई दोस्रो उपाधि जित्ने अवसरको रूपमा फ्रान्सले लिएको छ। यसअघि 4 पटक मात्र विश्वकपको अनुभव लिएको अस्ट्रेलियाको लक्ष्य रसियन भूमिमा नयाँ इतिहास कोर्ने हो। तर यस अघि 1 पटक मात्र समूहतरण पार गर्न सकेको इतिहास उल्टाउन उसलाई त्यति सहज भने छैन। फ्रान्सले स्टार फुटबलर एन्टोनियो ग्रिजम्यानबाट यसपटक ठूलो आशा राखेको छ। 2016 युरोकप फाइनलसम्म उनले 6 गोल गरेका थिए। फ्रान्सका लोरे कोसेल्नी, अलेक्जेन्डर लासान्ते, युहान काबाए महत्वपूर्ण खेलाडी हुन्। 37 वर्षीय टिम काहिलमाथि भर परेको अस्ट्रेलियाका लागि उनले क्वालिफायरमा मात्र 11 गोल गरेका छन्। पूर्व एभर्टनका मिडफिल्डर काहिल अस्ट्रेलियाको विश्वकप छनौटका लागि सिरिया विरुद्ध महत्वपूर्ण 2 गोल गरेका थिए। अस्ट्रेलियाका म्याथ्यु रियान, आरन मोय, एडम फिडेरिसी, बेली राइट महत्वपूर्ण खेलाडी हुन्।
समूह डी अन्तर्गतको खेलमा साँझ 5:45 मस्कोको स्पार्टक रङ्गशालामा अर्जेन्टिना र आइसल्यान्ड आम्ने सामने हुनेछन्। दुई पटकको विश्वकप विजेता अर्जेन्टिनालाई यस पटक उपाधि दावेदार राष्ट्रको रूपमा हेरिएको छ। 20 मध्ये 16 विश्वकप खेलेको अर्जेन्टिनाले 4 पटक विश्वकप सेमी फाइनल खेलेको छ। आइसल्यान्ड रसियामा हुने विश्वकपमा पहिलो पटक सहभागिता जनाउँदैछ। यसअघि विश्वकप खेल्नका लागि यसले गरेको 12 पटकसम्म प्रयास असफल बनेको थियो। बार्सिलोनाबाट क्लब फुटबल खेल्ने लियोनल मेसीले इक्वेडर विरुद्ध अन्तिम समयमा गरेको गोलको चर्चा अझै कायमै छ। सर्जियो अग्युरो, निकोलस ओटामेन्डी, सर्जियो रोमेरोबाट अर्जेन्टिनी फ्यान उपाधिको आशामा छन्। 28 वर्षीय गिल्फी सिगुर्सन आइसल्यान्डले आशा राखेका खेलाडी हुन्। एभर्टनका लागि व्यावसायिक फुटबल खेलिरहेका सिगुर्सनले कोसोभो विरुद्ध उत्कृष्ट गोल गरेका थिए। जोहनबर्ग, आरोन गुनरसन, कारी आन्सन आइसल्यान्डले आशा गरेका खेलाडी हुन्। रुसको मोरोडाभिया एरिनामा आज हुने तेस्रो खेल राति 9:45 सुरु हुनेछ। ग्रुप सीको पेरु र डेनमार्क लगातार 15 खेलमा अभिजित रहेका छन्। 36 वर्षपछि विश्वकपमा सहभागी हुन लागेको पेरु र डेनमार्क मैत्रीपूर्ण र प्रतिस्पर्धात्मक कुनै पनि खेलमा आम्ने सामने भएका छैनन्। पछिल्लो 4 विश्वकप सहभागितामा नकआउट चरणमा पुगेको डेनमार्क सजिलो प्रतिद्वन्दी भने पक्कै हुने छैन। टटनह्यामका मिडफिल्डर क्रिस्टियन एरिक्सन डेनमार्कका महत्वपूर्ण खेलाडी हुन्। इङ्ग्लिस प्रिमियर लिग र च्याम्पियन्स लिगबाट खेल्ने खेलाडीबाट सजिएको डेनमार्कका 6 खेलाडीले प्रिमियर लिग र 5ले च्याम्पियन्स लिग फुटबल खेल्ने गर्छन्। डेनमार्कका कास्पर स्मेचल, जोनस लोसल, जोसन नुटसन हेभी वेट खेलाडी मध्येका हुन्। लोकोमोटिभ मस्कोका लागि क्लब फुटबल खेलिरहेका पेरुका फारफान पक्कै पनि रुसी मैदानसँग परिचित छन्। 4 क्वालिफायर खेलमा 3 गोल गरेका फारफान सहित पेरुले आन्द्रे कारिलोबाट ठुलै आशा गरेको छ। बेन्फिकाबाट व्यावसायिक फुटबल खेलिरहेका 26 वर्षीय आन्द्रेले पेरुका लागि 34 खेलमा सहभागी भइसकेका छन्। कालिनिनगढ रङ्गशालामा हुने क्रोएसिया र नाइजेरिया बीचको खेल अप्रत्याशित हुनेछ। यद्यपि आफ्ना पछिल्लो विश्वकप सहभागितालाई यादगार बनाउन नसकेको नाइजेरियाले विश्वकप छनौटको अफ्रिकी छनौटमा उत्कृष्ट प्रदर्शन गरेको थियो। सन् 1998 सेमी फाइनलसम्म पुगेको क्रोएसिया यसपटक समूह चरणमा उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षा सहित मैदान उत्रनेछ। रियल मड्रिडका लागि व्यावसायिक फुटबल खेलिरहेका लुगा मोड्रिच हेभीवेट खेलाडी हुन्। मोड्रिचले टिमका लागि 12 गोल गरेका छन्। लिभरपुलका लागि खेल्ने डेजान लभरेन र लिभरपुलमा रहेका निकोला ब्लासिक क्रोएसियाका हेर्न लायक खेलाडी हुन्। कप्तान जोन मेकेल ओभी नाइजेरियाको तर्फबाट 80 क्याप जित्ने खेलाडी हुन्। सुपर इगल्स रसियाका लागि व्यावसायिक फुटबल खेलिरहेका ओभीको लागि यो दोस्रो विश्वकप हो। एलेक्स आइओबी, विक्टर मोसेस, ओला आइना नाइजेरियाका महत्वपूर्ण खेलाडी हुन्। फिफा वर्ल्ड कप रसिया 2018 स्पेशल। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज वर्षा हुनेछ। मुलुकको मध्य, पूर्वी र पश्चिमी पहाडी क्षेत्रमा दिनभर बदली भई केही स्थानमा आंशिक वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 7:01 हुनेछ। हस्त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8:00 डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल विदा माग्छौँ। नमस्कार।